ल पहिले त पनि तयार भइहाल्नुस् पहिले श्रीमती को त्यसपछि श्रीमानको लिने होला उते दिदी को मौकामा फेरि आउनु पाइँदैन होइन अँ जान तुम कति टाइम लाग्छ यो पाक्नु धेरै लाग्दैन यो बसनीले यो पकाएकै हो उसिनेको धेरै भुट्नु पर्दैन प्याजहरू हाल्नु प्याज लसुनहरू के के हाल्नु अब एकछिन आँदैछ यसको बोसो निस्किन्छ यसको मिसाको दिदीले यताउता छुनु दिँदैन उहाँले खाना खाने भएर पहिला त हामीलाई ऊ त्यो भित्र राखेको थियो दाइले त्यो दिदी र म ऊ यहाँ बसेको अनि त्यो निकालेर हामीले निकालेर त्यहीँ हामी निकालेर त्यही बाहिर बसेर खाएको सुरुमा भर अहिले चाहिँ जस पकाउनुहुन्छ यहाँ खानु पनि हुन्छ एक दिन खाने भनेको अहिले नखाउँ नखाउँ जुत्ता जुत्ता चाहिँ भन्दै हुनुहुन्छ अब यो पाएको छ फेरि फेरि यसरी यस्तो बसो है यस्तो कति जम्छ नि मान्छेको त्यो नबुझेर पो त त्यही भएर त मान्छे शरीरमा बोसो लाग्ने कारण त्यो हो उसिनिसकेपछि चाहिँ मासु भुट्दा चाहिँ अलिक राम्रो हुन्छ कि है उसिन खाँदा पनि अनि मान्छेलाई पनि असर गर्दैन कि डाइरेक्ट पकाएको चाहिँ पेटमा मान्छेको सर्बेट लाग्ने कारण त्यो यो चाहिँ हिजै उसिनेर राख्नु होला हिजै ल्याएको यो जति बासी बनाएर उसिन्यो त्यति के अरे पकाएर प्याज चाहिँ कहाँ राख्नु पैसा तिर्नु पर्दैन बत्तीको सबैको पनि छ नि दिदी है तर यहाँ चाहिँ शीतल छ क्या दिदी गर्मी महिनाको लागि चाहिँ है जाडा महिना हुन्छ चिसो हुन्छ र होइन तर त एकदम सजिलो रहेछ त खाना यहीँ पकाएर खाने होला माथि पनि पकाउँछ छातामा कालो आउँछ यस्तै हुन्छ अहिलेको सुँगुर त पहिला पहिला चाहिँ त्यस्तो हुँदैन थियो अहिले